धन्यवाद रविजी तपाईँको त्यो राजकोटको अस्पतालको कुरा सुनेर धेरै खुसी लाग्यो मलाई एउटा जिज्ञासा मेरो के छ भने त्यहाँ अब डाक्टर पनि गए सबै भए तर औषधिको सप्लाई र औषधिको व्यवस्था कसरी गर्नुभएको छ औषधी त महँगो हुन्छ त्यहाँको मान्छेले कि त किनेर खान सक्दैन लगाउन सक्दैन त्यसको व्यवस्था कसरी गर्नुभएको छ त हामीले विभिन्न पार्टनरसिपमा छौँ हामी विभिन्न जस्तो यो अस्पतालको निर्माण गर्नका लागि सबभन्दा महत्त्वपूर्ण कुरा फन्ड्रिज त्यसको जिम्मेवारी पुरै मैले लिएको छु अनि हाम्रो मेडिकल डक्टरहरूको टिम छ उहाँहरूले कसैले डक्टरहरूको जिम्मा लिनुभएको छ र त्यस अर्थमा मेडिकल इक्विपमेन्टहरूको पनि जिम्मेवारी लिएको हाम्रो टिम हामीले विभिन्न समूह बनाएका छौँ र तपाईँले भन्नुभयो जस्तै विभिन्न डोनेसनहरूको माध्यमबाट औषधि सप्लायर्सहरूले पनि हामीलाई यति वर्षसम्म चाहिँ हामी दिन्छौँ है हामी दिन्छौँ भन्नुभएको छ आधारभूत आवश्यकताका औषधीहरू नै भनौँ न जुन यसै त हुन त सरकारले पनि लगभग सत्तरी पच बहत्तरवटा औषधि त निशुल्क रूपमा उपलब्ध गराउनै पर्छ त्यो लापरवाहीका कारणले पुगेको छैन हामी त्यस्तो लापरवाही हुन दिँदैनौँ किनभने हामी अन्य निकायलाई पनि हेर्ने वाट डगको काम गरिरहेको हुनाले आफ्नै अस्पताललाई नहेर्ने कुरा नै भएन यस अर्थमा तपाईँले जस्तै चासो दिएर धेरै जो औषधि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई यथेष्ट मात्रामा सहयोग गर्ने प्रतिबद्धता देखाउनु भएको छ र त्यति मात्र नभएर अब सधैँभरि डोनेसनै गरेर मान्छेहरूसँग लिएर मात्र सकिँदैन भनेर हामीले सरकारको बजेटमा नै नगरपालिकाले राजकोट सामुदायिक अस्पताल सञ्चालन गर्नको लागि हाम्रो रहबरमा हाम्रो हाम्रो इन्सपेक्सन ताकि त्यहाँ अनियमितता नहोस् भन्नको लागि एउटा टिम त रहन्छ नै तर नगरपालिकाले नै बजेट पास गरेर मलाई लाग्छ वर्षको एक करोडको लागि हामीले प्रस्ताव गरेका छौँ लगभग लगभग लग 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 त्यो हुनै सक्ने सम्भावना छ मुख्यमन्त्रीज्यूकै एरिया भएको हुनाले त्यहाँ चुनाव जित्ने खेल पनि भएको हुनाले केही समयलाई त समस्या नपर्ला त्यसपछि हामी सधैँ छौँ तपाईँहरू भइहाल्नुहुन्छ तपाईँ थ्याङ्क यू सो मच फर यु कन्सर्न सर थ्याङ्क यू सो मच Uh, मेरो प्रश्न चाहिँ अलिकति दुईवटा चाह। प्रकारको छ म पहिला एउटा ब्याकग्राउन्डसँगै जान्छु uh, मैले अहिले हजुर ल तपाईँलाई तपाईँले गरेको कामहरू लगातार रूपमा फलो पनि गरिरहेको छु हजुरको सिधा कुरा जनतासँगको हरेक एपिसोड हामी हेरि पनि राखेका छौँ त्यो गर्दै जाँदा हजुरले अब अब हजुर र मैले धुर्मसुन्तली फाउन्डेसनको कुरालाई अलिकति जोड्न चाहिँ हजुर राजकोटमा हस्पिटल बनाउँदै हुनुहुन्छ धुर्मसुन्तलीजी फाउन्डेसनले चाहिँ एउटा क्रिकेट स्टेडियम बनाउनेतिर लाग्दै हुनुहुन्छ त्यो गर्दै गर्दा अब, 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 अब देशमा चाहिँ हाम्रो भ्रष्टाचारको जालो चाहिँ यति लामो यति ठुलो भ्रष्टाचार चाहिँ यति ठुलो रूपमा छ जता गयो हरेक ठाउँमा फ्रस्ट्रेसन छ जहाँ चाहिँ हाम्रो भ्रष्टाचार छ तर त्यही प्रोग्राममा एउटा यसरी हजुरले अर्गनाइज गरेको यसरी गरेको उद्घाटन कार्यक्रममा गएर चाहिँ उनै सरकारको मान्छेहरूले चाहिँ उद्घाटन गर्ने तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ एउटा कुरा अर्को हजुरको यो मोबाइल एपको कुरा जुन आयो जुन चाहिँ हजुरले ट्याम्प चाहिँ तपाईँको भयो भन्नु यो चाहिँ लोकल लेभलमा चाहिँ अलिकति इफेक्टिभ हुन्छ जस्तो लाग्यो जुन हाई लेभल करप्सन छ जुन अब जस्तै हामीसँग अहिले तेत्तिस किलो सुन काण्ड अहिले कता कता त्यो थाहा छैन अर्को राजनारायण पाठकको जुन कुरा छ अख्तियारको कुरा त्यो कुरा पनि अब उहाँ छुट्नुभयो भन्ने कुरा आएको छ चुडामडी शर्माको कुरा चाहिँ उहाँ पनि अब अहिले छुटिसक्नु भएको अवस्था छ यस्तो कुरा पुर अलिकति हाई लेभल करप्सन गर्नेहरूलाई चाहिँ बाहिर लिएर आउने हजुरसँग केही योजनाहरू छ कि छैन त्यो कस्तो किसिमको योजनाहरू छ अनि अर्को और कुरा हजुरले यसरी इभेन्टहरू गरिरहँदा नेपाल सरकारकै प्रतिनिधित्व गर्ने नेपाल एम मेसीको हामीसँग यहाँ पनि हुनुहुन्छ उहाँले हजुरलाई राजकोटको लागि धेरै शुभकामना पनि दिनुभयो मलाई यो क्रममा साह्रै दुःख लाग्छ दुःख कुन तरिकाले लाग्छ भने जुन काम सरकारले गर्नुपर्ने काम हो त्यो तपाईँले गरिराख्नु भएको छ जुन न्याय सरकारले दिनुपर्ने त्यो तपाईँले दिइराख्नु भएको छ जुन चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने सरकारले हजुरले गरिराख्नु भएको छ के हजुरले सरकारलाई झन् अल्छी बनाइराख्नु भएको पहिले नगर्ने सरकारलाई यो कुराको जवाफ म हजुरबाट चाहन्छु धन्यवाद हस् एउटा कुरा तपाईँले भन्नुभयो जस्तो जुन कुनै पनि संरचनाहरू बन्छन् त्यसपछि उद्घाटन चाहिँ नि पोलिटिसियन्सहरूले आएर गर्छन् भन्ने कुरा जुन गर्नुभयो हाम्रो हकमा चाहिँ हामीले जस्तो बस्ती निर्माणमा प्रथम राष्ट्रपतिलाई गराउँदाखेरिको म त्यसको जवाफ दिन सक्छु डाक्टर राममोरन यादवलाई मैले हेर्दाखेरि उहाँका उहाँले भ उहाँबाट भएका विभिन्न बा, विवादास्पद गतिविधिको त हामीले रिपोर्ट बनाउँछौँ नै बनाउँछौँ यो त यो कुरामा तपाईँ ढुक्क हुनुहोस् कि मैले आफ्नो परिवारका सदस्यहरू नाता पर्ने मानिसहरूले पनि यो विषय प्रसारण भन्दा दुई हप्तापछि प्रसारण गर्न लागेको विषय त्यही बेलुका प्रसारण गरेको छु म तपाईँलाई त्यस्ता उदाहरण पनि दिन्छु त्यस कारणले गर्दा कसैसँग कुनै किसिमको हाम्रो झुकाव छैन कुनै किसिमको लगाव छैन विषय हाम्रो लागि हो कुनै संस्था कुनै व्यक्तिसँग केही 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 के, के। हामी कहीँ कतै पनि सरकार हामी चिन्दैनौँ जब हाम्रो आफ्नो म जब आफ्नो हातमा माइकफोन लिन्छु र मेरो क्यामेरा अन हुन्छ मेरो टिम म मतलब हाम्रो टिम यो जब अन हुन्छ हामी केही कुरा पनि हेर्दैनौँ तर सप्तरीमा बस्ती उद्घाटन गर्दा डाक्टर रामवरण यादवलाई एउटा एउटा सद्भावको प्रतीकको रूपमा हामीले लेख्यौँ जसको शिरमा ढाका टोपी छ र काँधमा गम्छा छ एउटा सद्भावको प्रति भएको हुनाले गणतन्त्र नेपालको पहिलो राष्ट्रपति भएको हुनाले उहाँलाई भन्दा पनि एउटा प्रदेश नम्बर दुई अत्यन्तै भनौँ न विभिन्न कारणले पछाडि परेको प्रदेशको रूपमा हामी लिन्छौँ हाम्रो प्राथमिकता प्रदेश नम्बर दुई र कर्णाली प्रदेश हो अहिले त्यसलाई सम्बोधन गर्नको निमित्त हामीले त्यहाँ बस्ती बनाएको हुनाले त्यहाँको प्रतिनिधित्वका लागि गरेका हौँ पहिलो तपाईँको जिज्ञासा थियो तर आगामी दिनमा पनि हामी हाम्रो हामीले पहलको हाम्रो पहल कदमीले आम सर्वसाधारणको चन्दाबाट बनेका संरचनाहरू अथवा अस्पताल विद्यालयहरू उद्घाटन हुँदाखेरि हामी कोसिस गर्नेछौँ कि स्वच्छ छवि भएका समाजका त्यस्ता प्रतिनिधिहरूलाई समावेश गराउने कोसिस गर्छौँ तपाईँको सल्लाहलाई म उच्च मूल्याङ्कन गर्छु र अर्को ठुलो ठुलो भ्रष्टाचारहरूमा तपाईँ के गर्नुहुन्छ त आम सर्वसाधारणलाई छुन्ने कुरा भयो भनिरहँदाखेरि हिजोको कार्यक्रममा पनि मैले बताएको थिएँ मान्छेलाई आम जीवनमा जुन समस्या परिरहेको छ जो मान्छेको भोइस छैन जसको आवाज छैन ती मान्छेहरूलाई सबभन्दा बढी हाम्रो जरुरत छ अझै पनि हामी ग्रो हुने क्रममा छौँ बिस्तार बढ्दै जाँदाखेरि तपाईँले भने जस्ता वाइट बडी काण्डदेखि लिएर सुन काण्डदेखि लिएर अन्य विभिन्न काण्डहरू छन् जुन भएका छन् र हुने काण्डहरू छन् ती काण्डहरूमा हामी ध्यान नदिएका होइन दिइरहन्छौँ तर हाम्रो प्राथमिकता अझै पनि तेह्र रुपियाँमा किसानसँग किनेको तरकारी उपभोक्ताको भान्सामा नब्बे रुपियाँमा पुग्छ बिचमा बसेर खाइदिन्छ किसानको हातभरि ठेला उठेको हुन्छ उसको पसिनाको मूल्य छैन अनि यति धेरै जमिन भएर पनि त्यो जमिन बाँझो जमिन राखेर रा। अथवा त्यो जमिनलाई रा बैङ्कमा राखेर पैसा निकालेर रा। आफ्नो छोरालाई ऊ सके अमेरिका अस्ट्रेलिया क्यानाडा नसके गल्फको कुनै देशमा गएर पठाइरहेको छ त्यस कारणले हामी ती मान्छेहरूको आवाजलाई पहिलो प्राथमिकता दिइरहेका छौँ हामी हेरिजरुर रहेका छौँ ठुला ठुला काण्डहरूमा तर दैनिक मान्छेका लागि जुन आवश्यकता छ सय रुपियाँ दुई सय रुपियाँ पाँच सय रुपियाँ हजार रुपियाँ घुस्काउनु पर्ने बाध्यता तपाईँ हाम्रा लागि ला, पाँच हजारकै लाखौँ रुपियाँ दिउँ काम हुनु हुनुपऱ्यो तिन एक हप्ता चाहिँ अमेर नेपाल गएको छ फर्किने टिकट छ ल बरु होस् लाख रुपियाँ खर्च होस् मेरो काम हुनु हुनुपऱ्यो भन्ने छुट तपाईँ हामीलाई छ होला तर सामान्य काम गरेर खाने मान्छेका लागि हजार रुपियाँ घुसकाउनु पर्यो भने उसको महिनाभरिको बजेट बिग्रिन्छ शनिबार शनिबार मात्र मासु खान्छु भनेर छुट्याएको पैसा खर्च हुन्छ त्यस्ता मान्छेहरू नेपालमा धेरै छन् त्यस कारणले तिनको प्रतिनिधित्व गर्नु अहिले हाम्रो आवश्यकता हो यो सँगसँगै हाम्रो विश्वसनीयता बढ्दै जाँदा हामी त्यहाँ पनि पुग्छौँ जहाँ तपाईँले सङ्केत गर्नुभएको छ त्यस कारणले केही समय धैर्य गर्नु होला हाम्रो टिम लाई हामी बढाउँदै लिएर जाने क्रममा छौँ फेरि सबैलाई विश्वास गर्न पनि गाह्रो छ हामी आफै खटिरहेका छौँ हाम्रो कोर टिम जहाँ पनि आफै पुगिरहेका छौँ त्यस अर्थमा हामीलाई पनि तपाईँ टेस्ट गर्नुहोस् न कहिलेकाहीँ किनभने हरेक वर्ष दुई वर्ष तिन दु वर्षमा दुई चारजना लोकप्रिय मान्छेहरू आउँछन् तर जसरी आयो त्यसरी हराउँछन् के त्यसै गरी म पनि हराउँछु कि मलाई पनि जाँच्नुहोस् हेर्नुहोस् त्यसपछि तपाईँले भनेको ठाउँसम्म त्यो ठाउँसम्ममा पुग्न हामीलाई पनि अनुभव हुन्छ त्यस कारणले यो हुर्कने प्रयासमा हामी छौँ र अवश्य पनि जुन जुन छ छ हामीसँग अपेक्षा त्यो अपेक्षालाई हामी मर्न नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको सङ्घर्ष देशको माया परिवारको सम्झना अनि आत्मसम्मानको खोजी अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चाएका फलामको चिउराको मोल कलेज कमिसन काम कोठानी सम्बन्धहरूको अन्तर्द्वन्द स्वदेशले अथवा एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई बाबा एजुकेशन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग रविलामिछानेको साथमा चौबिस मे दुई हजार उन्नाइस मरान छ बजे सपोर्टेड बाई अफरेस्ट मोमोल 4 Nation International, OECC, Everest Communication, Yes People, Mandala Consultancy, Yes Study, Sunshine Migration Services, Biz Education, KIEC Global, E Planet Global, Global Consult. Event managed by Nepali Touch Visa partner ABK Lawyers जनताको चासो गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन OSIS Education. Fulfill your dreams of studying and living in Australia. 24 carat, Sunga Gahana Harukalagi, Samza Nepone. Take Matra Town, Buddha Jewelry, Rockdale, Sydney, Australia. ABC Education and Migration. Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. <coughs>